Welcome to 3D Online Media. For more updates, please subscribe to our YouTube channel, press the bell icon and don't forget to do like, share and comment. Keep watching. वेलकम ब्याक। योभन्दा अघिल्लो भिडियोमा हामी सेफ सम्म सिकेका थियौं। जस्तै विभिन्न तरिका सेभहरू छन्। यी सबैलाई चाहिँ हजुरहरूले प्र्याक्टिकल रूपमा गर्नु होला, किनभने प्र्याक्टिकल रूपमा गर्दाखेरि यो अर्कै हुन्छ। कतिपय कुराहरू जानेको हुन सक्छ, कतिपय कुराहरू जाने जस्तो हुन्छ, तर त्यो कुराहरू बिर्सिन सक्छ। प्र्याक्टिकली गर्नु होला। कम्प्युटर प्र्याक्टिकली नगर्दासम्म हामी हेरेर मात्रै सिकिदैन। त्यसैगरी हामी छ आउटलाइन। यो आउटलाइन भनेको हाम्रो जुन बाहिरी भाग हुन्छ, जस्तै यो बाहिरी बोर्डरहरू हुन्छ, त्यसलाई आउटलाइन भनिन्छ हैन। आउटलाइनलाई चाहिँ हामीले कलर गर्ने हो। जस्तै यो सिलेक्ट भयो, यसरी हामी लिउने हो। जस्तै यो सिलेक्ट गर्नुस्, ओइल कुनै खालको ल्याउने, यसरी हुन्छ हैन। यसरी आउटलाइन कस्तो किसिमको आउटलाइनमा पेट्रोल नेचर हैन, यस्तो किसिमको हल्का फिक्का बनाउने हो कि हैन, कस्तो किसिमको चाहिँ तपाईले आउटलाइन बनाउनु पर्ने हो। वाटर कलर हैन, कस्तो किसिमको बनाउने हैन, त्यो चुज गर्नु। त्यसैगरी फिल छ। यस फिलमा चाहिँ तपाईले कस्तो खालको फिलहरु गर्ने, मतलब जस्तै यसमा भयो तपाईले एउटा मानिले यो बनाउनुस्, एरो बनाउनुस्। एरो बनाइसकेपछि तपाईले फिल गर्नुस्। तपाईले कस्तो खालको फिल गर्ने, कुनै पनि एउटा फिल गर्नुस्। यसरी फिल गर्न सकिन्छ। त्यसैगरी हाम्रो छ साइज। म यो एक पटक यसलाई चाहिँ डिलिट गर्छु। साइज अब हेरौं, हाम्रो चाहिँ एरो लिउँ। अब यो एरोको साइज के छ भने नर्मल गरौँ, यसमा नो गरौँ, सलिड गरौँ। यसलाई चाहिँ हामी साइज, यो बोर्डर हेर्नुस् है, स्पेशली बोर्डरमा हेर्नुस्। बोर्डरमा हेर्दाखेरि हाम्रो तपाईँको बिग बोर्डर लिन्छ है। यो सिलेक्ट हुनै पर्छ, यो सिलेक्ट हुनै पर्छ। यानी कि यस्तो छ भने यसलाई बोर्डर हेर्नुस्, सानो मसिनो बोर्डर राख्दा पनि हुन्छ, यसलाई ठुलो बोर्डर राख्दा पनि हुन्छ। हेर्नुस्, यसरी बोर्डर चाहिँ कति ठुलो बनाउने भनेर चाहिँ हामी यहाँ डिसाइड गर्न सकिन्छ। त्यसैगरी हाम्रो छ कलर। कलर भइगयो। यो त कलरहरू, जस्तै यहाँ कलर सिलेक्ट गर्नु भयो नि, यहाँनिर देखा पर्छ हैन, एपियरेन्स हुन्छ। त्यसैगरी अर्को छ हामीसँग यो कलर बक्सहरू हुन्। यो कलर बक्सहरू चाहिँ हामी के गर्न सकिन्छ भने, यो कलर बक्सहरूबाट कलरहरू चुज गर्न सकिन्छ। त्यसैगरी एडिट कलरहरू छन्। एडिट कलरहरूमा हामी चाहिँ कलरहरू, यहाँ नभएको कलरहरू प्लस गर्न सकिन्छ, एड गर्न सकिन्छ है। एड कसरी गर्न सकिन्छ भने, कुनै पनि कलर तपाईले चाहिएछ, यहाँनिर यस्तो कलर चाहिएछ, यस्तो कलरमा चुज गर्नुस्, सिलेक्ट गर्नु, एड टु कस्टम कलर। यो कलर यहाँनिर देखिन्छ है। तपाईले चुज गर्दादेखि एड टु कस्टम कलर गर्नु साथ यहाँ देखिन्छ है। कलर हेर्नु होला, देखियो, यहाँ जानुस्, यसरी देखियो। जतिवटा तपाईले कलर लिनुहुन्छ, जतिवटा कलर त्यहाँ चुज गर्नुहुन्छ, त्यतिवटा कलरहरू यहाँ आउँछ। जस्तै एड गर्नुस्, यी तीनटा कलरहरू अब यहाँ आउँछ, हेर्नुलाई ओके गर्नुस्, आयो। यो कलर लिएर फिल गर्न सक्नुहुन्छ, अर्थात् यो कलरलाई युज गर्न सक्नुहुन्छ। त्यस्तै छ हाम्रो। यो त भयो टुल बारको बारेमा। अब हामी कुरा गर्नेछौँ मेन्यु बारको बारेमा। जुन मेन्यु बारमा सर्वप्रथम त हामीसँग न्यू रहेको छ। जस्तै अब मैले एउटा कुरा गरे, यो पेपर, एउटा पेपरमा, एउटा खाली पेजमा तपाईले सबै कुरा लेखेर फुल गर्नुभयो, फुल रफ गर्नुभयो। रफ गरिसकेपछि फुल भइसकेपछि त्यो पेपरमा तपाईले लेख्न सक्नुहुन्न। नयाँ डकुमेन्ट ल्याउनु पर्यो। नयाँ डकुमेन्ट ल्याउनको लागि, न्यू पेज ल्याउनको लागि तपाई यहाँ जानुस्, होममा जानुस्, न्यू लिनुस्। न्यू लिँदाबित्तिकै डन्ट सेभ गर्नुस्, आयो तपाईसँग नयाँ पेपर, एउटा नयाँ खाली पेज आयो हैन।
न्यू को काम त्यति नै हो। न्यू खाली नयाँ डकुमेन्ट ल्याउने कन्ट्रोल एन सर्टकट की कन्ट्रोल एन। त्यसैगरी हामीसँग छ ओपन। ओपन भनेको कुनै पनि चीजहरुलाई ओपन गर्नु, कुनै पनि पिक्चरहरुलाई ओपन गर्नु। जस्तै ओपन गर्नुस् कुनै पनि डेस्कटपमा रहेको जस्तै यस भित्र रहेको कुनै पनि पिक्चरलाई ओपन गर्नु। जस्तै यहाँनिर मैले ओपन गरे, यो ओपन गरे। लर्न कम्प्युटर बेसिक कोर्स माइक्रोसफ्ट पेन्ट भनेछ। घरमै बसी कम्प्युटर कोर्स सिक्नुहोस् भनेको छ। यो मैले एउटा पिक्चर बनाएको थिएँ, त्यही पिक्चर हो यो ओपन भएको छ अहिले। मैले यसलाई एकछिनलाई ब्याक गरेँ, सरी तपाईलाई ब्याक गर्ने नै छु। जस्तै यो त भयो हाम्रो न्यू र ओपन को काम। ओपन भनेको कुनै पनि पिक्चरहरुलाई अथवा फाइलहरुलाई खोल्ने काम गर्दछ। त्यसैगरी भयो हाम्रो सेभ। सेभ को काम चाहिँ सेभ गर्ने काम गर्दछ। जस्तै कुनै पनि पिक्चरहरु तपाईले बनाउनु भयो, यानी कि एउटा घर बनाउनु भयो, मानिलियौ एउटा हैन सामान्य रूपमा तपाईले चाहिँ यसरी एउटा झ्यालहरु भयो हैन, घरको झ्यालहरु बनाउनु भयो। घरको झ्यालहरु बनाउँदाखेरि तपाईले यो गर्नु होला। ओके, मानिलियौ यो गरि यो पिक्चरलाई हामीले सेभ गर्नु पर्यो। सेभ गर्नु पर्यो भने के गर्ने, पछि भोलि बिहान पनि चाहियो यो पिक्चर, भोलि बिहान पनि खोल्नु पर्यो भने तपाईले गरेको ड्रहरु चाहिँ खोल्नु पर्यो भने तपाई यहाँ जानुस्, सेभमा जानुस्, क्लिक गर्नुस्, डेस्कटपमा गएर सेभ गर्नुस् है त। एउटा नाम लेख्नुस् 3D अनलाइन मिडिया। 3D अनलाइन मिडिया जेपीजी मा क्लिक गर्नुस्, तपाईले सेभ गर्नुस्। यो सेभ भयो। यसलाई बन्द गर्नुस्। तपाईको यहाँनिर आएर खोल्नु 3D अनलाइन मिडिया। डेस्कटपमा सेभ गरे थियौ, डेस्कटपमै आयो। तपाई यहाँ गएर हेर्न सक्नुहुन्छ। खुल्यो हैन, यसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ। यानी कि नर्मल्ली कुनै पनि फाइलहरु सेभ गरिन्छ त्यसै गरी नै सेभ गर्ने हो। फेरि तपाईको यो त भयो सेभ को कुरा। सेभ एज को कुरा, जस्तै यही कुरा चाहिँ 3D यही पिक्चर यही ड्र 3D अनलाइन मिडिया फाइलमा सेभ छ। अब यही फाइल चाहिँ नबिगारिकन अर्को कुनै फाइलमा सेभ गर्नु पर्यो भने के गर्ने, यसलाई ओपन गर्नुस् हैन। ओपन गरिसकेपछि तपाईले सरी पेन्ट ओपन गर्नु पर्यो। सरी शिट, मैले पेन्ट ओपन गर्नुपर्ने हुन्छ। तपाईको यहाँनिर छ, जस्तै यहाँ जानुस्, ओपन गर्नुस्। ओपन गरिसकेपछि हामी अघि जसरी ओपन गरेको थियौ त्यसरी नै हेरौँ। 3D अनलाइन मिडियाको यहाँ छ, हेर्नुस् है त। अब यसलाई चाहिँ हामी सेभ एज गर्नु पर्यो। सेभ एज गर्नु पर्यो भने सेभ एजमा जानुस्, कुनै नाम दिनु अर्को, DIPSON डिप्सन दिनु। डिप्सन दिइसकेपछि त्यसैमा जानुस्, डेस्कटपमै राख्नुस्, केही भएन। ल हेर्नुस् त, यसलाई बन्द गर्नुस्। अब दुईटा आयो यहाँनिर हेर्नुस्, 3D अनलाइन मिडिया एउटा डिप्सन। सेम पिक्चर आएको छ, तपाईले हेर्न सक्नुहुन्छ। सेम पिक्चर तर दुईटा फोल्डर छ है, दुईटा फोल्डर छ, सेम पिक्चर हो। यसरी सेभ एजको काम चाहिँ एउटै पिक्चरलाई दुईटा फोल्डरमा राख्ने काम गर्दछ। त्यसैगरी हामीसँग छ प्रिन्ट। प्रिन्ट छ। अब यो प्रिन्टमा तीनटा अप्सनहरु छन्, प्रिन्ट, सेटअप, पेज सेटअप, प्रिन्ट प्रिभ्यू। प्रिन्टमा तीनटा सेटअप छ, सरी तीनटा अप्सन छ। जस्तै प्रिन्ट कुनै पनि पिक्चरलाई चाहिँ डाइरेक्ट प्रिन्ट गर्नु पर्यो भने कम्प्युटरको कनेक्सन र प्रिन्टरको कनेक्सन मिल्नु पर्ने हुन्छ। दुईटै कनेक्ट भयो भने हामी प्रिन्ट गर्न सकिन्छ है। विदाउट प्रिन्टर कम्प्युटरबाट हामी प्रिन्ट गर्न सकिदैन। त्यसले गर्दाखेरि अब प्रिन्ट गर्नका लागि कुनै पनि पिक्चरहरु हामी बनाइसकेपछि त्यसलाई प्रिन्ट गर्नु पर्ने हुन्छ। प्रिन्ट गर्नुभन्दा अगाडि
तपाईले पेज सेटअप गर्नुपर्ने हुन्छ र प्रिन्ट प्रिभ्यू गर्नुपर्ने हुन्छ है। कुनै पनि पिक्चर ड्र गर्नका लागि पेज सेटअप पहिला गर्ने, पेज सेटअप गरिसकेपछि प्रिन्ट प्रिभ्यू गर्ने, प्रिन्ट प्रिभ्यू गरिसकेपछि बल्ल प्रिन्टमा जाने है। जस्तै हामी पेज सेटअपमा जाउँ, पेज सेटअपमा गर्दा पेजहरु मिलाउनु पर्ने हुन्छ। जस्तै कपीको पानाहरु हामी मिलाइन्छ नि, लेख्नुभन्दा अगाडि लाइनहरु स्केलिङहरु दिइन्छ। त्यस्तै किसिमको हामी एउटा पेजलाई सेटअप गर्ने काम गर्दछौं। जसले लेटरमा छ A4 मा गरौँ हैन, प्रोटाइपमा गरौँ, ल्यान्डस्केपमा छ प्रोटाइपमा गरौँ, तेर्सोमा छ हामी ठाडोमा गरौँ। अब यस्तै हामी 0.5 यो 0.5 नै राख्नु होला, स्ट्यान्डर्ड हुन्छ। त्यसैले ओके गर्नु होला। यो त भयो पेज सेटअप है। त्यसैगरी अर्को छ हामीसँग प्रिन्ट प्रिभ्यू। मानिलियो तपाईले यो प्रिन्ट गर्नु पर्यो है। ओके, यसमा चाहिँ हामी जाउँ, यसो गरौँ, यो हामीले ड्र गरियो। ओके, अब यो हामी ड्र गरियो। यो ड्रलाई चाहिँ हामी प्रिन्ट गर्नु पर्यो, सरी प्रिन्ट प्रिभ्यू, यानी कि यहाँनिर जस्तो देखाउँछ सेम त्यस्तै प्रिन्ट हुने हो। यता खाली आउँछ पानाको भागमा, यता खाली आउँछ डकुमेन्टमा, यता यतिकै आउँछ है, ग्यापहरु जति छ त्यति सेम यस्तै आउँछ। त्यसले गर्दाखेरि प्रिन्ट प्रिभ्यू गर्न नभुल्नु होला। यसलाई प्रिन्ट प्रिभ्यू भनिन्छ। त्यसैगरी प्रिन्ट छ, हामी डाइरेक्ट प्रिन्ट गर्न सकिन्छ। अब यहाँ प्रिन्टरहरु छ, प्रिन्टरहरु सिलेक्ट गरेर गर्न सकिन्छ। मैले भने प्रिन्टर कनेक्सन हुनुपर्छ है। यसको बारेमा म पछि पनि जोड्ने छु केही कुराहरु। र प्रिन्टर कनेक्सन गराएर कम्प्युटरमा मैले लाइभ प्रिन्ट गरेर म देखाउने छु। यति बेला हामी सिकौं फ्रम स्क्यानर और क्यामेरा भनेको छ। यो कुनै कम्प्युटरहरुमा हुन्छ, कुनै उसमा भर्सनमा हुँदैन। यसमा त्यति जरुरी चाहिँ छैन। सेन्ड इन इमेल भनेको छ, यो पनि त्यति आवश्यक चाहिँ छैन। म पछि यसको बारेमा भिडियो बनाउने छु। सेट एज ब्याकग्राउन्ड भनेको छ, ब्याकग्राउन्ड यही ड्र पिक्चर छ नि, यो ड्र पिक्चरलाई चाहिँ हामी ब्याकग्राउन्ड जुन वालपेपरमा सेट कसरी गर्ने त्यो कुराहरु हेर्नु पर्ने हुन्छ। जस्तै सेट एज ब्याकग्राउन्ड गर्नुस्, यसलाई चाहिँ सेट गर्नुस्, पहिला सेभ गर्नुस् है, सरी सेभ गरिसकेपछि यसलाई चाहिँ ब्याकग्राउन्डमा जानुस् त। आयो, फुल आएको छ यो। अब यसलाई चाहिँ मैले वालपेपर चेन्ज गरे, सरी, किनभने क्लियर देखिन्छ वालपेपर चेन्ज गर्दा, हामीलाई पढ्न सजिलो हुन्छ। त्यसैगरी हाम्रो छ अर्को प्रपर्टिज छ। प्रपर्टिजमा के छ भने तपाईको यो पेन्टहरु हैन, पेन्टहरुको बारेमा चाहिँ हामी बुझ्न सकिन्छ। फाइल एट्रिब्युट्सहरु, यो फाइल कतिमा छ हैन, लास्ट सेभ्ड कहिले सेभ भएको डकुमेन्टहरु, साइज अन डिस्क हार्ड डिस्कको साइज कति छ हैन, कति अकुपाइड गरेछ यसले, र रेजुलेसन कति छ। यी कुराहरु चाहिँ हामी डकुमेन्टको डिटेल पढ्न सकिन्छ अथवा हेर्न सकिन्छ। त्यसैगरी हाम्रो छ अबाउट पेन्ट भनेको छ, पेन्ट कुन भर्सनमा बनेको हो हैन, कति छ यसको भर्सनहरु र रिक्वायरमेन्ट के छ भनेर चाहिँ यहाँ चाहिँ हाम्रो अबाउट पेन्टमा हेर्न सकिन्छ। यो त्यति युज छैन, युजलेस हो। र हामी चाहिँ एक्जिट छ, एक्जिट र क्लोज बटन छ, सेम एउटै हो। यसले पनि क्लोज गर्ने काम गर्दछ, यसले पनि प्रोग्रामलाई क्लोज गर्ने काम गर्दछ है। त्यसले गर्दा एक्जिट गर्नुस्, क्लोज भयो। यसरी अब मैले फेरि एक पटक तपाईहरुलाई रिमाइन्ड गराउन चाहन्छु, रिपिट गर्न चाहन्छु। फाइलमा हामी न्यू, ओपन, सेभ एज र प्रिन्ट, यो 5 वटा कुराहरु चाहिँ हामी अनिवार्य याद गर्नुपर्ने हुन्छ। यसको एकदमै युज छ है। यो सेट एज ब्याकग्राउन्ड त अघि वालमा पनि गएर गर्न सकिन्छ। बाँकी कुराहरु अन्य भिडियोमा मैले एक्सप्लेन गर्ने नै छु। त्यति बेलासम्म
हेर्दै गर्नु होला 3D अनलाइन मिडिया। थ्यांक यू।